नमस्कार साथीहरु, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधुर एग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभी को ज्योतिष टिप्स अन्तर्गत एउटा सानो जानकारी लिएर आएको छु। यदि तपाईलाई जानकारीहरु राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नु होला। साथी नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। साथीहरु, तपाईको कुन राशि छ र राशि अनुसार तपाईले यदि कलरको चाहिँ पत्तो लगाउन खोज्नु भएको छ भने तपाईलाई आज म कुन राशिका व्यक्तिहरुलाई विशेष गरेर राशि अनुसार चाहिँ तपाईको लागि कुन कलर चाहिँ राम्रो हुन्छ र तपाईको लागि चाहिँ केवल राशिको अनुसारले चाहिँ तपाईलाई कुन कलर फाप्छ। हुन सक्छ तपाईको जति पनि राशिहरु छन् उहाँहरुको सबै चाहिँ त्यो ग्रहहरु राम्रो होस् भन्ने चाहिँ कुनै फिक्स हुँदैन। त्यही भएर कहिलेकाहीँ तपाईको कुनै कुनै राशिलाई चाहिँ त्यो कलर खराब पनि हुन सक्छ। तपाईलाई यदि पूर्ण रूपमा चाहिँ अति आवश्यक चाहिँ केही लिने छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर अथवा हामीलाई सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। तर सिम्पल रूपमा चाहिँ तपाईको बेसिक रूपमा चाहिँ ग्रह अनुसार तपाईको एउटा कलर चुज कलर निर्धारित गरिएको हुन्छ र जुन ग्रहहरू हुन्छन् त्यो चाहिँ राशिहरूका मालिक हुन्छन् र त्यही अनुसारले नै चाहिँ हामीहरूले चाहिँ जुन ग्रह चाहिँ राशिको मालिक छ त्यही अनुसारले चाहिँ त्यो राशिका व्यक्तिहरूलाई त्यो कलर चाहिँ लगाउनु पर्दछ अथवा त्यो कलर चाहिँ फाप्ने गर्दछ। विशेष गरेर तपाईँको लागि चाहिँ त्यो कलर चाहिँ केही न केही रूपमा चाहिँ प्रभावित अवश्य हुनेछ। रङहरूले विशेष गरेर हाम्रो जीवनमा धेरै प्रभाव पार्ने गर्दछन् र तपाईलाई चाहिँ ग्रह अनुसारले चाहिँ यो केही न केही रूपमा चाहिँ तपाईलाई फाइदा हुनेछ। सर्वप्रथम मेष राशिका व्यक्तिहरूको लागि र वृश्चिक राशिका व्यक्तिहरूको लागि, मेष र वृश्चिक राशिका राशि मालिक मंगल ग्रह भएका कारणले मंगल ग्रहको कलर अर्थात रातो कलर चाहिँ मेष र वृश्चिक राशिका व्यक्तिहरूको लागि चाहिँ राम्रो रहने गर्दछ। त्यसैगरी वृष राशिका व्यक्तिहरू र तुला राशिका व्यक्तिहरू, वृष र तुला राशिका मालिक चाहिँ शुक्र ग्रह भएका कारणले शुक्रको कलर चाहिँ सिल्भर कलर अथवा क्रिम कलर तपाईको लागि हल्का नीलो कलर चाहिँ तपाईलाई चाहिँ विशेष गरेर राम्रो रहनेछ शुक्रको प्रभावको कारणले। त्यसैगरी मिथुन र कन्या राशिका व्यक्तिहरूको लागि, मिथुन र कन्या राशिका मालिक ग्रह बुध भएका कारणले तपाईँको लागि चाहिँ हरियो कलर चाहे त्यो गाढा होस् चाहे हल्का होस् र हल्का नीलो कलर चाहिँ तपाईँको लागि राम्रो रहनेछ। त्यसैगरी कर्क राशिका व्यक्तिहरूको लागि, कर्क राशिका मालिक चन्द्रमा भएका कारणले सेतो कलर चाहिँ तपाईँको लागि राम्रो रहनेछ। सिंह राशिका व्यक्तिहरूको लागि, सिंह राशिका मालिक सूर्य ग्रह भएका कारणले सूर्यको रङ अरेन्ज कलर जुन बिहान बिहानको सूर्यको लालिमाको साथमा सूर्यदयको टाइममा जुन कलर हुन्छ केसरी कलर त्यो चाहिँ तपाईँको लागि राम्रो रहनेछ। र मकर र कुम्भ राशिका व्यक्तिहरूको लागि शनि ग्रह तपाईँका राशि मालिक भएका कारणले शनिको कलर अर्थात् कालो कलर चाहिँ तपाईँलाई केही रूपमा चाहिँ राम्रो गर्नेछ। त्यसैगरी धनु राशि र मीन राशिका व्यक्तिहरूको लागि, तपाईँका राशि मालिक बृहस्पति ग्रह भएका कारणले तपाईँलाई चाहिँ बृहस्पतिको प्रभावले चाहिँ पहेँलो कलर कहीँ न कहीँ तपाईँलाई चाहिँ केही न केही रूपमा चाहिँ फाइदा दिनेछ। यदि तपाईँको जन्मकुण्डलीमा यी ग्रहहरू पनि मजबुत अवस्थामा छन् भने तपाईँलाई 100% फाइदा दिन्छ भने तपाईँको चाहिँ जन्मकुण्डलीमा ग्रहहरू अलिअलि भए पनि खराब छन् भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ 40% अथवा 30% 50% चाहिँ फाइदा गर्ने गर्दछ। तपाईँको राशि मालिक भएको कारणले तपाईँलाई चाहिँ यो कलर चाहिँ तपाईँले अरू केही जान्नु भएको छैन भने तपाईँले चाहिँ यो कलर चाहिँ युज गर्न सक्नुहुनेछ र अति आवश्यक कामको लागि चाहिँ तपाईँले एकचोटि आफ्नो चिना देखाएर राम्रो ज्योतिषीसँग अनुभवी ज्योतिषीसँग चिना देखाएर तपाईँले उहाँहरूको माध्यमबाट चाहिँ कुन कलर राम्रो हुन्छ कुन कलर राम्रो हुँदैन त्यो चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ र त्यो कुराहरू तपाईँले चुज गर्दाखेरि चाहिँ केही न केही रूपमा चाहिँ तपाईँको रङको प्रभाव अवश्य पर्नेछ। रङको प्रभाव तपाईँको सिधै चाहिँ ग्रहहरूको एनर्जीलाई चाहिँ तान्ने काम गर्दछ अथवा आकर्षितको काम गर्दछ। त्यो भएर रङको विशेष गरेर प्रयोगमा ल्याइन्छ।
हस्त साथीहरु अन्य कुनै जानकारीको लागि तपाईले हामीलाई कमेन्ट बक्समा सुझाव दिन सक्नुहुनेछ अथवा कुनै केही सल्लाह सुझाव अन्य भए पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ त्यसमा केही परिवर्तन